जापानले नेपाल लगायतका मुलुकहरूबाट आउने विदेशी नागरिकहरूलाई प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। जापानमा कोरोना भाइरस COVID-19 को नयाँ प्रकार भेटिएसँगै सोमबारबाट लागू हुने गरी जापानले विदेशी नागरिकलाई मुलुक प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। जापानको विदेश मन्त्रालयका अनुसार अहिले लगाइएको प्रतिबन्ध विश्वका अधिकांश मुलुकहरूमा लागू हुनेछ। यो प्रतिबन्ध जनवरीको अन्तिमसम्म कायम रहनेछ। जापानी संचार माध्यमका अनुसार जापानी नागरिक तथा जापानमा बसोबास गर्ने विदेशीहरूले भने जापानमा आउन पाउनेछन्, तर उनीहरूले 14 दिन सेल्फ क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। शनिबार जापानको टोकियोमा कोरोनाको नयाँ भेरिएन्टका 2 संक्रमित फेला परेका थिए। उनीहरू बेलायत भ्रमणबाट फर्किएका थिए। यसअघि शुक्रबार पनि बेलायतबाट आएका 5 जनामा नयाँ भेरिएन्टको संक्रमण देखिएको थियो। कोरोनाको नयाँ भेरिएन्ट सबैभन्दा पहिला बेलायतमा देखिएको थियो। बेलायतमा कोरोनाको नयाँ भेरिएन्ट देखिएसँगै विश्वका 40 भन्दा धेरै मुलुकहरूले बेलायतमाथि प्रतिबन्ध लगाइसकेका छन्।